गाइज के छ हौ के छ अनि आज चाहिँ हिजो हामी बाइक हेर्न गएको थियौँ नि त आज पनि बाइक निक्लिने भन्ने हा केटो यहीँ छ वर्ष अनि उर्म भएर चाहिँ जान लाग्यो पूजा चाहिँ वहीँ अरे अनि ऊ त्यहाँ बौला भनेर हा मलाई अनि त्यसपछि बलक बलकमा आयो है अरे त्यसपछि हामी निक्लिन लाग्यो अब कुराकानी त्यही हो अनि बाइक लिने भने हा न्यू बसन्ती हाउस हा गाइज ल गाइज हामी चाहिँ यहाँनिर आइपुग्यो सोरुममा यो सेकेन्ड ह्यान्ड सोरुम अनि त्यसपछि बाइक यो हो यो बाइक चाहिँ निकाल्ने कुरो भएर हा अनि टेस्ट राइड हान्ने अरे उहाँ बाइक ओनर उहाँ हुनुहुन्छ अबको बाइक मन पऱ्यो भने हामी यही बाइक उठाएर जाने हो ल गाइज बाइक फाइनल भयो यो चाहिँ महानगरपालिका भर्दुङ महानगरपालिकाकै गेटमा भएको हो यही हो बाइक पछाडि देखिरहेको यो बाइक हो अनि त्यसपछि यहाँ चाहिँ पेपर वर्कहरू गर्दैछ साउभाइ नै हुन् अनि त्यसपछि हाम्रो प्रसाद भाइ यहाँ यो गरिरहेको साउभा मसक्क मस्केर चाहिँ ऊ गरिरहन् त्यही नै हो अनि सस्तो राम्रो दाममा चाहिँ पाएको हो बाइक होइन अनि हामीलाई चाहिँ अब यो सर्भिसिङ गरेर ओरेर सबै थोक रेडी गराएर दिने अरे अनि सर्भिसिङ गराएपछि अनि हामी लिएर जाने भन्ने कुरा भइरहेछ अनि अब त्यो पास सास के गराउनुपर्छ अरे कति समयपछि गराइदिन्छ हामी त्यहाँदेखि भन्दैछौँ मिलाएर भन्दा रहेछन् त्यही नै हो अब आजको भ्लग यही नै हो हामीले चाहिँ बाइक फाइनल गऱ्यो बसन्ती होइन यो त हात्ती हो हात्ती ल गाइज हामी चाहिँ बाइक फाइनल गरेर आइयो भोलि चाहिँ लिन जाने फाइनल्ली उहाँले चाहिँ बाइक लिनुभएको त्यही भएर उता फोकस छ अनि पूजन सर यता हुनुहुन्छ आज कति रातो आएको यार छोयो भने नि रगत आउला जस्तो भएर बस्यो पूजन त अनि कुरो कान्दै नै हो अनि हामी चाहिँ यहाँ खाजा खाने भनेर आएर बसिरहेछौँ यो चाहिँ खाजा खाने ठाउँ हो अनि मोमो अर्डर गरियो हा मोमोज खाइदिने हो अनि बाइक किनेको पार्टी नि त यसो दिनु पऱ्यो नि त साथीभाइमा भन्ने कुरो आयो शिवेले चाहिँ यसले चाहिँ पार्टी खुवाउने अनि हेरे उहाँ र म चाहिँ खाने उहाँ र म चाहिँ उहाँको थुतुनु राम्रो आएन है अनि हामी चाहिँ खाइदिने त्यही नै हो कुराकानी हा गाइज आज चाहिँ बर्सातको बाइकको फाइनल गरेर आइयो अनि त्यही हो फाइनल गरियो अब भोलि लिन जाने भन्ने कुरा भएको छ अनि मलाई भन्न मन लागेको कुरो के दुइटा कुरा मनी इज नथिङ माया इज एभ्रिथिङ भनेर भन्छ नि जसले त्यो मान्छेहरूलाई चाहिँ नि एक रुपियाँ नदिकन अनि त्यसपछि चाहिँ ल एक महिनासम्म चाहिँ गुजारा गर ल जसरी हुन्छ भनेर चाहिँ लगाएर चाहिँ एकदम अनकन्टा ठाउँमा छोडिदिनुपर्छ कि अनि त्यसपछि थाहा हुन्छ कि अनकन्टा भन्दा नि अझ मजाको सहरमा लगाएर चाहिँ ल मनी इज नथिङ भनेर चाहिँ छोडिदिनुपर्छ कि त्यो मान्छेहरूलाई नेपालीमा भन्छ नि म पैसा त हातको मैल हो अनि त्यस्तो मान्छेहरूलाई चाहिँ है विशेष किन पैसा केही पनि होइन भन्ने कुरो त हामीले देखे नि त पैसा केही त हो नि त होइन केही पनि होइन भनेर भन्ने मान्छेहरूलाई चाहिँ कि मनी इज नथिङ नथिङ माया इज एभ्री हुन्छ त्यस्तो कहीँ नभएर त्यो हुँदै हुँदैन म यहाँ पैसा जसलाई चाहिँ अभाव छ बिचरा त्यो खान नपाउनेहरूलाई मनी इज एभ्रिथिङ के जो चाहिँ के अरे दिनभरि काम गरेर चाहिँ लोध भएर चाहिँ दुःख गरेर चाहिँ खान नि नपुग्ने अवस्थाको मान्छेहरू छ नि त कति धेरै ती मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि त त्यो पैसाको महत्त्व जोसँग छ अनि उसलाई चाहिँ मनी इज नथिङ ल आफूसँग भइरहेको चिज चाहिँ केही पनि होइन भन्ने खालको चाहिँ मानसिकता चाहिँ नराखौँ भन्ने कुरो हो मनी इज समथिङ त्यही नै हो अनि माया इज एभ्रिथिङ मायाले खाना दिन्छ दिँदैन नि त खानाको लागि त पेट भर्नलाई त पैसा चाहियो नि त होइन अनि हो त्यही भएर सबै थोक समथिङ समथिङ चाहिँ हो के नथिङ इज इम्पोसिबल भनेर भन्छ नि कोही कोहीहरू इम्पोसिबल चिज नै त छ नि त किन नहुने होला भोलि चाहिँ पोसिबल होला होइन यो दुइटा कुरा के
मलाई मनै पर्दैन, ठिकै मन नपर्ने कुरा हो कि. नथिङ इज इम्पोसिबल भन्छ मान्छेहरू र मनी इज नथिङ भन्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन. किनभने मनी इज समथिङ, त्यसले चाहिँ हाम्रो लाइफलाई चाहिँ बडो ठुलो प्रभाव पारेको हुन्छ होइन, केही पनि होइन भनेर भन्ने मान्छेहरू चाहिँ कुन कुरो ग्रहबाट आएका हुन् मलाई थाहा भएन होइन. त्यस्तो मान्छेहरू तिनीहरूलाई चाहिँ उतै मासतिरै लिएर घर चाहिँ छोडिदिनुपर्ने हो कि. किनभने यहाँ मान्छेको दैनिकी चल्न खाना नपाउने अवस्था छ होइन. अनि त्यसपछि मन पैसा त हातको मैला लहर दिए हुन्छ नि त, दुई चारवटा चाहिँ मैला चाहिँ यसो गरेर चाहिँ मैल निकालेर चाहिँ मैलाको दुई चारवटा लुँडा चाहिँ दिए भइहाल्यो त मलाई दिएको हुन्छ अझै होइन. मलाई त्यस्तो लाग्छ कि त्यो होइन कि छैन कि त्यस्तो हुँदैन कि. मनी इज समथिङ समथिङ होइन, नहुने मान्छेलाई मनी इज एभ्रिथिङ, अनि अलिअलि हुने मान्छेलाई समथिङ, अनि बेसरी हुनलाई नथिङ होला होला, त्यो पनि मान्य मान्यौँ न. अनि त्यो भएर आफूसँग भात चिज मात्रै सबै थोक हो भनेर चाहिँ सोच्ने खालको मानसिकता पटक्कै मन नपरेको. किनभने मैले यो दुई चार दिन यता चाहिँ हाम्रो साथीको चाहिँ बाइक किन्न जाँदाखेरि चाहिँ हामीले देखेको भोगेको दुःखले चाहिँ भनिरहेको छु नि त मैले यो लाइक हामीसँग पैसा थिएन, अनि त्यसपछि उसले त्यो पैसा खोज्नका लागि कति धेरै सङ्घर्ष गर्यो होइन. अनि मान्छेसँग पैसा भएन भने चाहिँ मान्छेले कुन दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुरा त्यो त मैले प्रत्यक्ष देखेको छु नि त. अनि त्यो भएर केही पनि होइन पैसा केही पनि होइन के. अनि त्यसपछि अर्को अर्को लेभलको मान्छेहरू यार कहाँबाट आउँछ भनेको दिमागमा यस्तो कुराहरू भनेको मलाई अचम्म लाग्छ कि. माया सबै थोक, माया सबै थोक, माया नै हो त नि सबै थोक होला तिनीहरूको लागि. जसलाई जसको जे कुराको अभाव छ त्यसलाई चाहिँ त्यसैको महत्त्व हुने हो भनेर बुझौँ न यसलाई चाहिँ होइन. अब त्यो भएर फेरि मान्छेले त यस्तो भयो नि, मान्छेले त पैसा चाहिँ रहेछ लोभी रहेछ भन्ला गई गई आएर अनि हो सिधै हो कि. त्यस्तो मान्छेलाई लोभी हो नि त, वाइल्डै चुतिया हो नि त होइन. मान्छे त्यस्तै हो अब के अन्त नि, जोसँग जे चिजको अभाव छ अनि त्यसलाई चाहिँ त्यसको महत्त्व बढी हुने त हो नि होइन. हामीसँग छैन त्यही भएर महत्त्व लाग्यो होला. त्योभन्दा पनि त्यसको लागि चाहिँ मान्छेले गरेको दुःख सङ्घर्ष कति धेरै छ त्यो भनेर भनेको होइन मैले कुरा त्यही. त्यो भएर पटक्कै मन पर्दैन कि मलाई यस्तो कुराहरू गरेको कि. अनि केही पनि होइन होइन नि त, अनि नथिङ इज इम्पोसिबल भन्ने अर्को अर्को लेभलको मान्छेहरू के गएर चन्द्रमा गएर देखाऊ नि त अनि अहिले होइन, भोलि नै चन्द्रमा गएर देखाऊ अथवा चाहिँ भोलि नै चाहिँ अझै मङ्गल ग्रह गएर देखाओस् न त त्यस्तो मान्छेले. नथिङ अहिलेको लागि त इम्पोसिबलै हो नि त्यो चिज, होला भोलि चाहिँ होला सम्भव भयो त्यो भविष्यको देखाएर. अनि त्यसपछि अहिलेको लागि त इम्पोसिबल भएको चिज त इम्पोसिबल नै हो नि त होइन. त्यो भएर नथिङ इज इम्पोसिबल भन्ने मान्छेहरू पनि मलाई मन लाग्दैन, ठिक लाग्दैन कि. होइन नि त त्यस्तो नि होइन, अहिलेको लागि असम्भव भने त असम्भवै हो नि त, सम्भावनै छैन त्यसको लागि. भोलि बन्छ नि त, भोलि त अनि तपाईँ मरेपछिको बनाएको के अर्थ छ नि. मरेपछि डुमै राजा भन्ने एउटा चाहिँ उखान छ, मलाई बहुत मनपर्छ कि. मरेपछि चाहिँ कसले के गर्छ अथवा के देखिन्छ भन्ने कुरा थाहा हुँदैन नि त, थाहा छैन नि त हामीलाई होइन. त्यो भएर यो दुईवटा कुरा चाहिँ मैले अहिले लेटेस्ट यो दुई दिन दुई चार दिनमा चाहिँ मैले भोगेको कुराहरू भनेको है. अनि कसैलाई मनपर्न सक्ला कसैलाई मन अनि मान्छे त नाके कति लामो छ त अनि यस्तो दामी छ नाक लामो भएर त राम्रो भएको म है. अनि यही हो कुराकानी, मलाई चित्त नबुझेको कुरा मैले भनिहालेँ आजको भिडियो जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई. अनि त्यसपछि जो जसले मलाई चाहिँ मन पराइराख्नु भएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ, साथ दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद. आजको लागि मान्छे छैन, बाई बाई बाई.